वर्षा र सहकालका देवता बुङ्गद्य अर्थात् रातो मच्छिन्द्रनाथको रथ जात्रा झन्डै डेढ महिनापछि सम्पन्न भएको छ। रथ यात्रा गर्ने क्रममा ललितपुरको पुल्चोकबाट सुरु भएको रथ यात्रा पाटन सहरको विभिन्न स्थानहरूको परिक्रमापछि जौलाखेल पुर्याइएको थियो। रथ जौलाखेल पुर्याइएको चौथौ दिनमा भोटो जात्रा मनाउने परम्परा रहेअनुसार राष्ट्राध्यक्षको उपस्थितिमा आइतबार मणि माणिक्य रत्न आदिले जडित भोटो देखाइएको थियो। सो भोटो जात्राको अवलोकन पाटनकी जीवित देवी कुमारीले पनि गरेकी थिइन्। रत्न जडित भोटो हेर्न उल्लेख्य जनमानस जौलाखेल पुगेका थिए। किम्वदन्ती अनुसार एक किसानले कर्कोटक नाग राजाकी श्रीमती नागिनीको आँखाको रोग निको पारिदिएको हुनाले नाग राजा खुसी भई उपहार स्वरूप रत्न जडित भोटो किसानलाई दिएका थिए। किसानले खेतका काम गर्ने सिलसिलामा सो भोटो आलीमा राखी काममा व्यस्त भएको बेला रत्न जडित भोटो हराएको थियो। पछि मच्छिन्द्रनाथको जात्रा हेर्न किसान जहुलाखियो हालको जौलाखेल आउँदा भिडमा एक व्यक्तिले आफ्नो भोटो लगाई आएको देखेपछि दुवै बीच भोटो तानातान हुँदा विवाद बढेपछि पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भनी निर्णय गर्न सकेनन्। लिच्छवी राजा गुणकामदेवले प्रमाण नआउन्जेल सो भोटोलाई मच्छिन्द्रनाथको जिम्मा लगाए र त्यसलाई जात्राका क्रममा रथको चार बुर्जाबाट यो भोटो कसको हो भनी देखाउने नियम बनाएका थिए। हालसम्म पनि रथको चारै दिशाबाट यो भोटो कसको हो भनी राष्ट्राध्यक्षको उपस्थितिमा देखाउने चलन छ। भोटो जात्रा सकेपश्चात रथबाट मच्छिन्द्रनाथको मूर्तिलाई ओह्राली खट जात्रा गरी बुङ्गमती स्थित मन्दिरमा पुर्याइ मन्दिरभित्र प्रतिस्थापन गरिएको थियो। यसरी बुङ्गमती लाने क्रममा स्थानीयद्वारा छ्वाली बाली बाटो देखाउँदै लगिएको थियो। बाह्र वर्षमा एक पटक मच्छिन्द्रनाथको रथ जात्रा पाटनको पुल्चोकबाट नभएर बुङ्गमतीबाट सुरु हुन्छ। अर्को साल मच्छिन्द्रनाथ जात्राको बाह्र वर्ष जात्रा परेको हुनाले रथ बुङ्गमतीमा निर्माण गरी तानिने भएको छ। राकेश डङ्गोलको रिपोर्ट।